नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानीमहल यसै पनि पर्यटकीय हिसाबले प्रख्यात छ। रानीमहल क्षेत्र महत्वपूर्ण पर्यटकीय गन्तव्य हो। रानीमहलको प्राङ्गणमा विभिन्न खेल प्रतियोगिताहरू सञ्चालन हुँदै आएका छन्। यहाँ खेलिने भलिबल प्रतियोगितालाई बिच भलिबल प्रतियोगिता भनेर नाम दिइन्छ। बिच भनेको समुद्रको तीर हो। यहाँ समुद्र नभए पनि विशाल कालीगण्डकी नदी छ। कालीगण्डकी तीरमा रानीमहल छ भने रानीमहलको प्राङ्गणमा बनाइएको बालुवा खेल मैदानमा प्रतियोगिताहरू गरिन्छ। रानीमहलको छेउमा कालीगण्डकी बगेको छ। यो क्षेत्र बिच भलिबल खेलको प्रमुख थलोको रूपमा रूपान्तरण हुँदैछ। 2078 साल चैत्रमा पाल्पाको रानीमहलमा महिला बिच भलिबल प्रतियोगिता आयोजना भएको थियो। यस वर्ष वैशाख 28 देखि 30 गतेसम्म राष्ट्रिय पुरुष बिच भलिबल प्रतियोगिता पाल्पाको रानीमहलमा आयोजना हुने भएको छ। उक्त प्रतियोगिता सञ्जय मेमोरियल फाउन्डेसनको आयोजनामा हुन गइरहेको हो। यस प्रतियोगितामा 7 प्रदेश 3 विभागीय र आयोजक गरी 11 टिमको सहभागिता रहनेछ। लिग नकआउटका आधारमा सञ्चालन हुनेछ र प्रतियोगितामा सहभागी टिमलाई विभिन्न समूहमा विभाजन गरेर खेलाइनेछ। प्रतियोगिताको विजेताले 1,50,000, उपविजेताले 1,00,000, तेस्रोले 50,000 र सान्त्वना पुरस्कार विजेताले 25,000 पाउनेछन्। प्रतियोगितामा सहभागी हुने टिमका 2 खेलाडी र 1 अफिसियलको खाना बस्ने र यातायात खर्च आयोजकले बेहोर्नेछ। खेलाडीको बिमा समेत गरिनेछ। फाउन्डेसनले गत वर्ष महिला विधालाई समावेश गरेर प्रतियोगिता आयोजना गरेको थियो। नेपालको बिच भलिबलको विकास र पाल्पाको ऐतिहासिक दरबार क्षेत्र रानीमलको प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको आयोजकले जनाएको छ। प्रतियोगिता आयोजनाका लागि नेपाल सरकारबाट 15,00,000 बजेट विनियोजन भएको आयोजकले जनाएको छ। यसपालि भने महिला टिम अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त भएकाले दोस्रो संस्करणमा पुरुष टिम मात्र सहभागी हुनेछ र यसै गरी तेस्रो संस्करणको प्रतियोगितालाई भने अन्तर्राष्ट्रिय रूपमा लैजाने तयारी भइरहेको छ। Oh, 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 oh